नमस्कार साथीहरु अहिले हामी आइडुलस नेपालको यो लाइभ प्रोग्राममा छौ र सुरेश स्याङतान हाम्रा आइडुलस नेपालका कार्य समितिका सदस्य एक्जिक्युटिभ कमिटी सदस्य सुरेश स्याङतानले आफ्नो लाइभ प्रस्तुति सकाउनु भएको छ र अब हामी हाम्रो लाइभ अन्तर्गत बुटवल प्रदेश नम्बर 5 का एकदमै कर्मठ कलाकारितामा निकै भिज्नु भएका कलाकार सुमित्रा राणालाई यहाँ समक्ष ल्याउँदै छु सुमित्रा राणा उहाँ निकै कुशल महिला नेत्री हुनुहुन्छ कलाकार र उहाँले रुपन्देही बुटोलमा रहेर आफ्नो प्रस्तुतिहरू आफ्नो कलाकारिता गरिरहनु भएको छ र कलाकारिताको जगतमा सुमित्रा राणा क्षेत्र नम्बर 5 बाट एउटा उदाउँदो ताराको रूपमा रहनु भएको छ उहाँले समसामयिक विषयहरुमा आफ्नो कुची चलाउनुहुन्छ रंग र ब्रशको माध्यमद्वारा उहाँले निकै राम्रो राम्रो समसामयिक विषयहरुमा ब्रशहरु चलाउनु भएको छ रंगहरु पोख्नु भएको छ र आइडलस नेपालको 5 नम्बर प्रदेशको प्रदेश सदस्य पनि हुनुहुन्छ उहाँ प्रदेश प्रमुख हुनुहुन्छ हाम्रो आइडलस नेपालको र विभिन्न संघ संस्थाबाट विभिन्न समयमा पुरस्कारहरु पनि उहाँले पाउनु भएको छ सम्मानहरु ग्रहण गर्नु भएको छ भर्खरै मात्रै नेपाल सरकार संस्कृति मन्त्रालयबाट प्रदान गरिने क्षेत्रीय प्रतिभा पुरस्कार उहाँले पाउनु भएको छ त्यस्तै गरेर नेपाल ललित कला मञ्चद्वारा प्रदान गरिने शहीद कलाकार अनिल लामा स्मृति पुरस्कार युवा प्रतिभा पुरस्कार उहाँले अघिल्लो वर्ष मात्र पाउनु भएको थियो यो सारै खुशीको कुरा हो हामी आज आइडब्ल्यूएस नेपालको तर्फबाट उहाँलाई चाहिँ तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौं साच्चै भन्नु पर्दाखेरि यो महिला नेतृत्वको खडेरीमा एउटा जोजल्लेमान तारा भएर उदाउनु भएको छ बहिनी सुमित्रा राणा कलाकार सुमित्रा राणा र अबको दिनमा यस्तै गरेर हाम्रो आइडब्ल्यूएस नेपाल र विभिन्न कलाकारितासँग सम्बन्धित संस्थाहरूसँग हातेमाला गर्दै उहाँको कला यात्रा अझै अगाडि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ र अबको प्रस्तुति कलाकार सुमित्रा राणा यहाँहरूको माझ हुनुहुन्छ र म उहाँलाई निम्त्याउँछु कृपया आइडब्ल्यूएस नेपाल र मेरै पनि लाइभ प्रस्तुतिमा उहाँको लाइभ यो डेमो वाटर कलर डेमोलाई हामी पछ्याउनेछौँ र सेयर गर्नेछौँ सम्पूर्ण मित्रहरूले मेरै आइडब्ल्यूएस नेपालको वालबाट सुमित्रा राणाको वालबाट र हामी आइडब्ल्यूएस नेपालको अन्य साथीहरूको वालबाट पनि यो लाइभ डेमो हेर्न सक्नुहुन्छ अबको प्रस्तुति कलाकार सुमित्रा राणाको धन्यवाद नमस्ते म कलाकार सुमित्रा राणा सुरपराई प्रदेश नम्बर 5 बुटोलबाट आइडब्ल्यूएस नेपाल को प्रोभिन्स 5 को लिडर आज हामी 100 घण्टे कला डेमोन्स्ट्रेसनको चौथो दिनमा छौँ भन्दै म आजको डेमोन्स्ट्रेसन सुरु गर्न जाँदैछु हेरेर साथ दिनुहोला thank you
यो पेन्टिङ मा विशेष गरेर मैले 1 करोड 10 लाख वर्ष पुरानो पाल्पा तीनौ को हाइड्रो पावर हाउस नजिकै भेटिएको आदि मानव रामापिथिकसको बंगरालाई मैले आज पेन्टिङ मा उतार्न गइरहेको छु मलाई लाग्छ यस पेन्टिङले लुम्बिनी प्रदेशको महिमा र गरिमा बढाउनका साथै मानव पुर्खाको सम्मान र सम्झना गराउने छ our video I hope you enjoyed please like share and comment our video and also don't forget to subscribe the channel for the more additional video thank you